प्रस्तुत छ 2078 साल श्रावण महिनाको 15 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दम मृडलाभम दैत्यानम परमम गुरुम सर्वशास्त्र प्रवक्तारम भार्गवम प्रणमामि। हम जय श्री हरि, जय श्री राधे। दैनिक जय म पण्डित ज्योतिषी टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा माता लक्ष्मीको कृपा सबैमाथि रहोस्, भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र शेयर गरेर साथ दिन सक्नुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने घण्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल श्रावण महिनाको 15 गते शुक्रबारको दैनिक राशिफल रहेको छ यो। तदनुसार ईसावी सन् 2021 जुलाई महिनाको 30 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिलागा षष्ठी तिथि आज बिहानको 5:30 त्यस पछाडि सप्तमी। रेवती नक्षत्र आज बेलुकाको 4:24 त्यस पछाडि अश्विनी। द्वितीय योग आज रात्रिको 11:22 त्यस पछाडि शुलयोग। वरिष्ठकरण आज बिहानको 5:30 त्यस पछाडि बिष्टि। मीन राशिमा चन्द्रमा बेलुकाको 4:24 त्यस पछाडि मेष राशिमा। श्री सूर्य कर्कट राशिमा, बृहस्पति कुम्भ राशिमा। आनन्द आदि योगमा श्रीवत्स योग। चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ पहेँलो, वार्षुल पश्चिम दिशामा। योगिनीको दिशा बिहानको 5:30 पश्चिम त्यस पछाडि वायव्य। आज बेलुकाको 4:24 भित्र जन्मिएका बालबालिकाहरूको राशि मीन, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:26 सूर्यास्त बेलुकाको 6:52 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रात्रिको 11:20 देखि उता रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:30 देखि मध्याह्नको 12:11 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:33 देखि बेलुकाको 5:13 रहने देखिन्छ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोस्तान्तिका लागि थोरै जौ खान सक्नुहुन्छ, कतै यात्रामा निस्कनु छ भने पनि। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 5:28 देखि बिहानको 10:30 शुभ बेला मध्याह्नको 12:11 देखि दिउँसोको 1:52 अभिजित मुहुर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:38 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज मीन राशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा, चन्द्रमादेखि तृतीय भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 5औं भावमा कर्कट राशिमा बुध र सूर्य, चन्द्रमादेखि 6औं भावमा सिंह राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि 9औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 11औं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि 12औं भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज कसैको करकापमा आफूले काम गर्नुपर्ने अवस्था आउन सक्छ। तर पनि चुनौतीहरू पन्साउँदै रोकिएका कामहरू बनाउन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। धेरै टाढाको यात्राको योजना तपाईँहरूले बनाउन सक्ने सम्भावना देखिएको छ। तर यात्रामा इमर्जेन्सी निस्किहाल्नु भयो भने चाहिँ आज अलिकति सचेत पनि रहनुपर्छ। आफूसँग भएका बहुमूल्य चीजवस्तु आदिको सुरक्षा जरुर गर्नुहोला। आज बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रबाट, दैनिक काम धन्दा आदिबाट राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईँहरूले अलिकति ज्यादा नयाँ काम धन्दा आदिबाट बच्नुपर्ने समय पनि रहेको छ। स्वास्थ्यप्रति थोरै सतर्क रहनुहोला। खानपान आदिमा तपाईँहरूले विचार पुर्याउने दिन देखिएको छ। आज भेटघाट आदिमा अल्मलिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। साथीभाइ, इष्टमित्र आदिले सामान्य साथ र सहयोग त गर्छन्, तर तपाईँहरूबाट ज्यादा सहयोग लिन खोज्ने पनि उनीहरूले देखिएको छ। आज विभिन्न समस्याहरूलाई हल गर्न सक्ने दिन त हो। स्वाभिमानको रक्षा पनि गर्नुपर्ने देखिएको छ। आजको दिनमा तपाईँहरूले अलिकति टाढाका मित्रहरूबाट चाहिँ साथ लिन अथवा उनीहरूको चाहिँ सहयोग तपाईँहरूले लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईँहरू प्रभाव क्षेत्रमा रहने व्यक्तिहरूले भने सामान्य लाभ पनि लिन सक्नुहुनेछ। आज उधारोमा व्यापार हुन सक्ने सम्भावना पनि देखिएको हो। पछिका लागि केही वस्तु त्याग्नुपर्ने अवस्था पनि तपाईँहरूका लागि आउन सक्छ। आज स्वाभिमानका लागि लाभांश पो त्याग्नु पर्छ कि भन्ने खालको दिन आज पनि देखिएको छ। केही अवसरको खोजीमा ज्यादा दौडधुप गर्नुपर्ने अवस्था तपाईहरुका लागि आउन सक्छ। आज
छर छिमेक आदिमा असमझदारी बढ्न सक्छ। यसलाई तपाईँहरूले सुधार गर्ने प्रयत्न गर्नुहोला। आज आकस्मिक तपाईँहरूलाई लाभ पनि हुन सक्छ भने आकस्मिक खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। घरिघरि मन आत्तिन सक्छ। मन नियन्त्रण गर्नुपर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज पनि तपाईँहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा रहने देखिन्छ। द्वादश स्थानीय रुजम धन नाश भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति हुने देखिएको छ। हलुका तपाईँहरूले आज पनि रातो रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे अशुभतामा केही कमी हुन सक्ने सम्भावना रहनेछ। धर्म कर्म प्रति ज्यादा आस्था रहन सक्छ। गृहिणी वर्ग आदिका लागि आजको दिन राम्रो हुन सक्ने सम्भावना देखिएको छ। तर अलिकति आफूमा बेलुकाको समयमा आउने रिस रागलाई भने जरुर कन्ट्रोल गर्नुहोला। खेलाडी वर्ग आदिका लागि आजको समय सामान्य मात्र सकारात्मक हो। चोटपटक लाग्न सक्ने सम्भावना देखिएको छ। कृषक वर्ग आदिले पनि अलिकति सचेत भएर कार्यमा खट्ने प्रयत्न गर्नुहोला। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा गाडी हाँक्दा विशेष सचेत रहनुपर्ने दिन तपाईँहरूका लागि देखिएको हो। शुभ अङ्क तपाईँहरूको आजको 3 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि धनु राशि। इष्ट देवता रिद्धि सिद्धि कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 40% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला त भन्दा समय उत्साहवर्धक तपाईँहरूका लागि देखिएको छ। आज गरेका कामबाट तपाईँहरूलाई राम्रै लाभ मिल्न सक्ने दिन हो भने श्रमको पनि उचित मूल्याङ्कन हुन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। उसो त आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा पनि 11औं भावमा लाभस्थानमा रहने देखिएको छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था पनि हो। आज तपाईहरुले आम्दानीका केही नयाँ स्रोतहरू फेला पार्न सक्ने सम्भावना देखिएको छ। यदि तपाईहरु केही न केही जागरुक भएर अगाडि बढ्दै हुनुहुन्छ, केही न केही अवसर आदिको खोजीमा हुनुहुन्छ भने पनि राम्रो लाभ मिल्न सक्छ। व्यापारी वर्ग आदिका लागि आजको समय के हदसम्म सकारात्मक देखिएको छ। उसो त आज तपाईहरुले अलिकति ज्यादा पितृधन आदिको उपयोग पो गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। सञ्चित धनको उपयोग हुन सक्ने दिन तपाईहरुका लागि देखिएको हो। आज दाम नाम र इनाम हात पार्ने बेला त हो तपाईहरुका लागि, तर अलिकति ज्यादा तपाईहरुको हेलचक्रै पनि बढ्न सक्ने सम्भावना देखिएको छ। नयाँ ज्ञान मिल्न सक्ने दिन हो। आजको दिनमा तपाईहरुले केही कुरा सिक्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि दिन शुभ चाहिँ मान्न सकिन्छ। आज तपाईहरु श्रमिक वर्ग आदिले पनि श्रमको मूल्य प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ आज कोही न कोही व्यक्तिहरुबाट हौसला पनि प्राप्त गर्न सक्नुहुन्छ। आफू अलिकति दुःख पीडामा हुनुहुन्थ्यो भने पनि त्यसबाट बाहिर निक्लनका लागि आजको दिन निकै महत्त्वपूर्ण मान्न सकिन्छ। अरूको मुख ताक्ने बानीलाई भने तपाईहरुले चटक्क त्याग्नुपर्छ। यदि अरूको मुख ताकेरै मात्र आफूले बस्न थाल्नु भयो भने उपलब्धि हासिल गर्न अलिकति गाह्रो पर्छ। त्यसैले आजको दिनमा तपाईहरुले अलिकति विरोधी आदिबाट पनि थोरै बचेर अगाडि बढ्नुपर्छ। हुन त तपाईहरुका शत्रु पक्ष केही कमजोर चाहिँ रहन्छन् आजको दिनमा भन्ने खालको दिन पनि देखिएको छ। आज पछिका लागि गरिएको मेहनत फलीभूत हुन सक्ने सम्भावना देखिएको छ। उसो त प्रवास क्षेत्रमा रहने व्यक्तिहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले अलिकति ज्ञान विज्ञान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरुलाई शुभ फल मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले नयाँ कुनै पनि कामधन्दा आदिको सुरुवात गर्न चाहनुहुन्छ भने पनि तपाईहरुको राशि अनुसार केही हदसम्म सकारात्मक दिन हो, तर अलिकति जान्ने बुझ्ने आदिको थोरै राय लिएर अगाडि बढ्नु भए राम्रो हुनेछ। आज सेतो रङको तपाईहरुले प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढे स्वास्थ्य पनि राम्रो हुन सक्छ। तपाईहरुले चाहिँ गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। घर परिवारका सदस्यसँग पनि तपाईहरु राम्ररी घुलमिल हुन सक्ने सम्भावना देखिन्छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि ज्यादा आत्तिने समय होइन। तपाईहरुले पनि चिताएका चाहिँ कामनाहरू पूरा गर्न सक्ने सम्भावना देखिएको छ। प्रेमी प्रेमिका आदिका लागि पनि आजको समय केही सकारात्मक देखिएको छ। आज तपाईहरुले मन पराएका व्यक्तिलाई केही न केही आफ्नो चाहिँ माता हातमा राख्न सक्नुहुनेछ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम। सहयोगी राशि मकर राशि। इष्ट देवता बङ्गलामुखी देवी। कार्य सिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। जेमिनाई मिथुन राशि।
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा गर्दै भन्दै आइरहेका काम धन्दा आदिबाट राम्रो सफलता आर्जन गर्न सक्ने दिन तपाईहरुका लागि देखिएको हो। आज दैनिक गुजारा चलाउनका लागि पूर्ण हम्मे पर्छ भन्ने खालको दिन होइन। आज केही न केही सहज वातावरण निर्माण हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। कार्यक्षेत्रमा पनि आम्दानी बढ्नाले परिवारजनका आवश्यकताहरू पूरा गर्नका लागि तपाईहरु सक्षम बन्नुहुनेछ। सबैको चित्त बुझाउन तपाईहरु सक्षम बन्नुहुन्छ भन्ने खालको दिन हो। आज समुदायको हक र हितको संरक्षण गर्दै तपाईहरु अगाडि बढ्नु सक्नुहुन्छ र समाजको अथवा धेरैको भलाइ हुने काम गर्न सक्नुहुन्छ। तपाईहरुको क्षमता अनुसार, तपाईहरुको सिप अनुसार, तपाईहरुको योग्यता अनुसार तपाईहरुले चाहिँ अरूलाई चाहिँ मद्दत गर्न सक्नुहुन्छ र प्रशंसाको पात्र तपाईहरु बन्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। लगनशीलताले कीर्तिमानी दिलाउने दिन तपाईहरुका लागि देखिएको छ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरुलाई मिल्न सक्ने दिन हो। आजको दिनमा अरूलाई छिटो प्रभावित पनि बनाउन सक्नुहुन्छ। अरूले चाहिँ तपाईहरुलाई केही न केही साथ पनि ज्यादा दिन सक्छन्, चाहे प्रभाव क्षेत्रमा रहे तापनि, चाहे स्वदेश क्षेत्रमा रहे तापनि। आज इनाम प्रतिष्ठा कमाउने बेला भएका कारणले गर्दा तपाईहरुले ज्यादा आत्तिने दिन होइन। केही न केही प्रतिस्पर्धा गर्नु पर्ला, केही न केही समस्या आउला, केही न केही चाहिँ चुनौती चाहिँ आफूले सामना गर्नु पर्ला चुनौतीहरूको, तर पनि तपाईहरुले बिस्तार बिस्तार गरेर लाभ लिन सक्नुहुनेछ। आज नेतृत्व हातलागी हुन सक्ने सम्भावना पनि देखिएको छ। कुनै पनि क्षेत्रमा आफू जुन क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ त्यही क्षेत्रमा अरूले अलिकति आफूलाई मान दिन सक्छन्। आज भन्दा व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूले पनि कतै लगानी गर्ने सोच बनाउनु भएको छ भने समय सामान्य सकारात्मक हो राशिगत हिसाबले। अनि आजको दिनमा तपाईहरुले चाहिँ केही न केही श्रमिक वर्ग हुनुहुन्छ भने पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। कार्य सिद्धिको समय तपाईहरुका लागि देखिएको छ। आज लगनशीलताले कीर्तिमानी दिलाउन सक्ने दिन हो। विशिष्ट व्यक्तिहरूको साथ पनि मिल्न सक्छ। महत्त्वकांक्षी काम बन्नेछ भने आज तपाईहरु कर्तव्य परायण रहनुपर्ने दिन चाहिँ देखिएको छ। आज हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी तपाईहरुले आफ्नो काममा अगाडि बढ्नुहुन्छ भने स्वास्थ्यदेखि लिएर हरेक क्षेत्र तपाईहरुका लागि सकारात्मक बन्न सक्छ। तर आजको दिनमा अलिकति तपाईहरुको दिउँसोको समयमा हेलचक्रै ज्यादा रहन्छ कि आफूले चाहिँ ज्यादा लापरवाही गरिन्छ कि भइहाल्छ नि भन्ने हिसाबले आफू अगाडि बढिन्छ कि अनि फसिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले धेरै ठुल्ठुला आर्थिक कारोबारहरू गर्दाखेरि अलिकति सचेत हुन सक्नु भयो भने राम्रो हुन्छ। हुन त दशम भावमा रहेको चन्द्रमाले शुभ फल दिइरहेको अवस्था त हो। आज भूमि वाहन आदिबाट पनि सामान्य लाभ मिल्न सक्ने सम्भावना आदि देखिएको छ। आज घर गृहस्थमा रहने व्यक्तिहरूले पनि शुभ फल प्राप्त गर्न सक्ने दिन हो। छात्र छात्रा आदिले पनि अनि प्रेमी प्रेमिका आदिका लागि पनि केही न केही राम्रो समय भएका कारणले गर्दा तपाईहरु पनि रमाउन सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 60% रहनेछ। क्यान्सर, कर्कट राशि। तपाईहरुको राशि कर्कट हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले कसैलाई केही बोली वचन दिनु भएको छ भने त्यो बोली पूरा गर्नका लागि आफूले निकै व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। ज्यादा दौडधुप पनि गर्नुपर्ने अवस्था आउन सक्छ। आज धार्मिक वा सांस्कृतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय सकारात्मक देखिएको छ। तपाईहरुले कतै यात्रामा निस्कने विचार पो गर्नुहुन्छ कि भन्ने खालको दिन हो। तर आजको दिनमा आफूले अलिकति सोच विचार गरेर मात्र काममा अगाडि बढ्नुपर्छ है। छिटो आफूले झट्ट अगाडि बढिहाल्नु राम्रो हुँदैन र हतार गर्नु पनि राम्रो हुँदैन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था त हो। तर कृष्ण पक्षको चन्द्रमा छ। नवम स्थाने नृप भयम भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। सरकारी पद ओहदामा रहेर काममा व्यस्त रहने व्यक्तिहरूले आजको दिनमा निकै सचेत रहनुपर्छ। तर अन्य क्षेत्रमा रहने व्यक्तिहरूले त्यति साह्रो डराउनु पर्ने अवस्था त होइन। तर पनि केही न केही सचेत हुनु भए राम्रो चाहिँ हुन्छ। दीर्घ र झर्कलाग्दो दिन भए तापनि तपाईहरुलाई दिन ढल्किँदै जाँदा शुभ संकेत देखा पर्न सक्ने सम्भावना देखिएको छ। बिर्सिसकेका आफन्त अथवा साथीभाइसित भेटघाट हुन सक्ने सम्भावना अथवा वार्तालाप हुन सक्ने सम्भावना देखिएको छ। आज आफन्त वा साथीभाइले गर्नै पर्ने काममा तपाईहरुलाई सघाउन सक्ने दिन पनि देख्न चाहिँ देखिएको हो। आफ्नो बुद्धि र बलको प्रयोग गरेमा मात्र तपाईहरुले अन्त्यमा सफल हुन सक्नुहुनेछ। नत्र अलिकति तपाईहरुले चाहिँ
आर्थिक कारोबार गरेर अगाडि बढ्दाखेरि पनि कतै फस्न पो सकिन्छ कि यसमा चाहिँ विचार पुर्याउनु होला। आजको दिनमा तपाईहरूले कुनै पनि रोकिएका कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ, तर भर्खर तपाईहरूले थालेका कामहरू छ भने चाहिँ बिचमा कतै समस्या आउन सक्छ भन्ने खालको दिन पनि हो। पुराना कामधन्दा आदिबाट चाहिँ राम्रो हुन्छ भन्ने हो यसको मतलब। आज प्रयत्न ज्यादा गरिरहनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ। धर्म कर्म र सेवामूलक काममा मन रमाउन सक्ने सम्भावना देखिएको छ। गृहिणी वर्ग आदिका लागि र तपाईहरूले अलिकति घरायसी कामधन्दा आदिमा ज्यादा व्यस्त पनि रहनु पर्ला। आज अरूको चित्त बुझाउनका लागि आफू दुखी हुनुपर्ने अवस्था पनि आउन सक्छ। सेतो रङको ज्यादा प्रयोग गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। यसरी अगाडि बढ्नुहुन्छ भने स्वास्थ्यमा पनि केही हदसम्म राम्रो हुन सक्छ। अलिकति तपाईहरूमा दुखाइ पिराइ ज्यादा थियो भने पनि तपाईहरूको शरीरमा इनर्जी आउन सक्छ भन्ने खालको दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले अलिकति ज्यादा तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने काममा खट्नुपर्ने अवस्था पनि आउन सक्छ, तर थोरै सचेत रहनुहोला। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने दिन हो, तर तपाईहरूले पनि अलिकति चिट्ठाबाजी आदिबाट जोगिनुपर्ने दिन देखिएको छ। धेरै ठुल्ठुला आर्थिक कारोबार आदि गर्दाखेरि तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि होस पुर्याउनुपर्छ भन्ने खालको दिन देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य दिन सकारात्मक हो हुनलाई प्रेमी प्रेमिका आदिले पनि ज्यादा नआत्तिनु होला। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। लियो सिंह राशि। तपाईहरूको राशि सिंह हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पहिले गर्दै भन्दै आइरहेका कुनै पनि कामधन्दा आदिलाई दोहोऱ्याउनु पर्ने अवस्था आउन सक्छ। थोरै आफू अलमलमा परिन्छ कि भन्ने खालको दिन हो, तर नहात्तिनु होला। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहे तापनि अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक देखिएको छ। चन्द्रमाले भने अलिकति नकारात्मक फल तपाईहरूलाई प्रदान गरिरहेको अवस्थाले गर्दा आज प्रयत्न गर्दा मात्र आश मारेको फल प्राप्त गर्न सकिन्छ, तर तपाईहरूले प्रयत्न नै गर्नु कि अलिकति ज्यादा अल्छी पो गर्नुहुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। त्यसैले जागरुक चाहिँ हुनु होला, आत्मबल र हिम्मत बढाउनु होला। यसो गरे तपाईहरूको स्वास्थ्यदेखि लिएर हरेक क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। आहार विहारमा विशेष ध्यान दिनुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। तपाईहरूलाई आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्ने सम्भावना देखिएको छ। ज्यादा तपाईहरूले आत्तिनु पर्दैन। विशेष तपाईहरूले अलिकति साँझ पखतिर आफूमा उत्पन्न हुने थोरै रिस रागलाई कन्ट्रोल गर्नुभयो भने घर परिवारका सदस्यहरूलाई पनि समेट्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। व्यावसायिक काममा खर्च सामान्य बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले अरूका काममा महत्त्वपूर्ण समय दिन सक्ने सम्भावना पनि देखिएको छ र तपाईहरूले विभिन्न चुनौती आदिलाई पन्साउँदै आज अगाडि बढ्नुपर्छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि तपाईहरूले पनि हिम्मत गर्नुपर्छ भन्ने खालको दिन देखिएको छ। खासै डराउने काम नगर्नुहोला। आजको दिनमा गोपनीयतामा विशेष ध्यान दिनुहोला। आफूले बनाएका योजनाहरूलाई छिटो सार्वजनिक नगर्नुहोला। खानपानमा सावधान रहनुहोला। यसो गरे राम्रो हुँदै जान्छ। धेरै ठुलो भागको आशा नराख्नुहोला। आज सानोतिनो फाइदाले पनि तपाईहरूलाई चाहिँ राम्रै गर्न सक्छ। सानोतिनो काम गर्दाखेरि पनि राम्रै हुन सक्छ। त्यसैले तपाईहरूले अलिकति जोखिम मोल्ने काममा अगाडि बढ्दाखेरि चाहिँ विशेष होस पुर्याउनुहोला भन्ने खालको दिन देखिएको छ। त्यसैले आफूले घरायसी सासाना कामधन्दा आदिमा खट्ने अनि तपाईहरूले चाहिँ अलिकति कृषिजन्य कुनै पनि पेसा व्यवसाय आदिमा खट्दै हुनुहुन्छ भने तपाईहरूले सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। तपाईहरू सरकारी पद ओहदामा रहने व्यक्तिहरूले तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले भने आजको दिनमा निकै सचेत रहनुपर्ने दिन चाहिँ देखिएको छ। आजको दिनमा तपाईहरूले आफूमा केही कमी कमजोरी भए तापनि त्यसको बावजुद पनि कष्टसाध्य काममा जुट्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। हलुका रातो रातो रङको प्रयोग गर्नुहोला। यसो गरे शरीरमा इनर्जी पनि थपिन्छ। आजको दिनमा तपाईहरूको राशि अनुसार र विशेष तपाईहरूले अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि देखिएको छ। आजको दिनमा धारिला हात हतियार आदिको प्रयोग गर्दाखेरि चोटपटक ज्यादा लाग्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले तपाईँहरूले अलिकति ज्यादा सचेत रहनुपर्छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा होस
होस पुर्याउनुपर्छ, बाटोघाटा खेरीको समयमा पनि होस पुर्याउनुपर्छ भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको छ। खास गरी ज्यादा तपाईँहरूले मन पिरोल्ने काम चाहिँ नगर्नु होला, अलिकति आत्मबल बढाउनै पर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम गृहिणी सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ तारो हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 40% रहनेछ। भर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज सुन्दर पहिरनमा ठाँटिन मन तपाईँहरूलाई लाग्न सक्ने सम्भावना देखिएको छ। राम्रै खाउँ राम्रै लगाउँ भन्ने सोच तपाईँहरूमा ज्यादा हुन सक्छ। प्रेम र मित्रताको बन्धन पनि कसिन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज दाम्पत्य सुखमा तपाईँहरू रमाउन सक्ने सम्भावना देखिएको हो। प्रेमी प्रेमिका बीचको सम्बन्धलाई पनि सुधार गर्न तपाईँहरू सक्षम बन्नुहुनेछ। विभिन्न सहयोग र उपहार प्राप्त गर्न सक्ने दिन तपाईँहरूका लागि हो, तर तपाईँहरूको ज्यादा हेलचक नै रहन सक्छ। अहिलेको समय र परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्छ। कता हो कता धेरै ठुलो लाभ त नहोला, तर पनि आफूले गरेको मेहनतको फल भने तपाईँहरूले राम्रै प्राप्त गर्न सक्नुहुन्छ। प्रियजन आदिसँगको भेटघाट हुन सक्छ, अथवा टाढा हुनुहुन्छ भने केही न केही वार्तालाप आदि पनि हुन सक्ला। आज ज्यादा याद आफन्तको तपाईँहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। दिन रमाइलो बनाउने प्रयत्न तपाईँहरूले गर्नुहुनेछ। आज नयाँ ज्ञान सिक्ने मौका तपाईँहरूका लागि देखिएको छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा विशेष तपाईँहरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको हो। व्यावसायिक यात्राको सम्भावना पनि तपाईँहरूका लागि नकार्न सकिँदैन। आजको दिनमा तपाईँहरूले आम्दानी प्रशस्त बढाउन सक्ने सम्भावना पनि हो एक प्रकारले हेर्दाखेरि, तर अहिलेको समय र परिस्थिति अनुसार तपाईँहरूको कार्यक्षेत्र अनुसार पनि फल मिल्ने हुन्छ। विशेषतः भौतिक वस्तुहरू जुटाउन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन तपाईँहरू सक्षम बन्नुहुनेछ। कोही समस्यामा परेका व्यक्तिहरूलाई ज्यादा अर्थी तपाईँहरूले दिनुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा अतिथिको रूपमा सत्कार प्राप्त आफूले गर्न सक्ने सम्भावना, अथवा अरूलाई अतिथिको चाहिँ आफूले चाहिँ सत्कार गर्नुपर्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूलाई साथीभाइ अथवा परिवारजनले उत्साह बढाइदिन्छन्, तपाईँहरूलाई हौसला प्रदान गरिदिन्छन् भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा प्रवास क्षेत्रमा रहने व्यक्तिहरू पनि सफल बन्न सक्ने दिन देखिएको हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा तपाईँहरूले ज्यादा हरियो रङको प्रयोग गर्नुपर्छ। यसरी तपाईँहरू आफ्नो काम धन्दा आदिमा निस्कनुहुन्छ भने विभिन्न ठुलो समस्याहरूबाट आफू बच्न सकिन्छ र तपाईँहरूले लाभ पनि लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूमा सकारात्मक कुराहरू खेल्न सक्छ, मनमा पनि दिमागमा चाहिँ सकारात्मक सोच आउँछ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा व्यस्त रहनु भएको छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। कुनै पनि समस्यालाई तपाईँहरूले हल गर्न सक्ने, टार्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा गृहिणी वर्ग आदिले पनि ज्यादा आत्तिने समय होइन। प्रेमी प्रेमिकाका लागि पनि समय राम्रै छ। खेलकुद क्षेत्र पनि तपाईँहरूका लागि राम्रो छ। राजनीतिक क्षेत्र पनि सकारात्मक छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभ तारो हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहन्छ। लिब्रा तुला राशि। जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा विवादित विषयहरूलाई हल गर्न तपाईँहरू सक्षम बन्नुहुनेछ। सामान्य विवादले तपाईँहरूलाई खिन्न बनाए तापनि ज्यादा आत्तिनु हुँदैन। आत्मबल र हौसलामा कमी आउन दिनु हुँदैन। तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन देखिएको हो। आज पारिवारिक र दाम्पत्य सम्बन्ध समेत तपाईँहरूले राम्रो बनाउन सक्ने सम्भावना देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। व्यावसायिक यात्राको सम्भावना छ। तपाईँहरूले चाहिँ कतै यात्राका लागि निस्कँदै हुनुहुन्छ भने सामान्य राम्रो समय पनि हो तपाईँहरूका लागि। बन्द व्यापार उद्योग धन्दातर्फ तपाईँहरू ज्यादा केन्द्रित रहने व्यक्तिहरूले पनि सफल हुन सक्ने सम्भावना देखिएको छ। अहिलेको समय अनुसार कता हो कता धेरै ठुलो लाभको आशा चाहिँ नराख्नु होला, तर पनि
आफूले गरेको कर्मको फल तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले ज्यादा नआत्तिनु होला, धैर्यवान बनेर आजको दिनमा रिस रागलाई तपाईँहरूले जरुर कन्ट्रोलमा राखेर अगाडि बढ्नुहोला। आज वैदेशिक यात्राको सम्भावना तपाईँहरूका लागि देखिएको हो। यदि तपाईँहरूले अगाडिदेखि केही प्रोसेस गर्दै हुनुहुन्छ भने केही खुसीका खबरहरू आउन सक्छ। आज समय मनोरञ्जनपूर्ण पनि तपाईँहरूका लागि देखिएको छ। जुनसुकै काममा सफलता आर्जन गर्नका लागि तपाईँहरूले प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने अवस्था पनि आउन सक्छ। तर पनि प्रतिस्पर्धीहरूलाई हराउन तपाईँहरू सक्षम बन्नुहुनेछ। आज तपाईँहरूलाई द्वेष गर्नेहरू, ईर्ष्या गर्नेहरूले हार खानेछन्। पराक्रमद्वारा अधिकार तपाईँहरूले स्थापित गर्न सक्नुहुन्छ। विभिन्न चुनौती आदिलाई चिर्दै तपाईँहरूले काम बनाउन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको हो। स्वास्थ्य तपाईँहरूको सबल बन्न सक्ने दिन हो। आजको दिनमा विशेष तपाईँहरूलाई चाहिँ केही कमी कमजोरीहरू अगाडिको समयदेखि नै थियो भने तपाईँहरूका चाहिँ ती कमी कमजोरीहरू बिस्तार बिस्तार हराउन सक्ने सम्भावना देखिन्छ। दीर्घकालिक समस्या होइन भने मौसमी गडबडीले केही समस्या तपाईँहरूलाई दिएको थियो भने त्योबाट तपाईँहरूलाई लाभ हुन्छ भन्ने खालको दिन देखिएको छ। महत्त्वकांक्षी कार्यको शुभारम्भ हुन सक्छ। आजको दिनमा विशेष तपाईँहरूले सेतो नै रङको प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुन्छ। आज केही नयाँ चिजवस्तुहरू किनमेल गर्ने सोच तपाईँहरूलाई आउन सक्ने सम्भावना पनि देखिएको हो। खास गरी आजको दिनमा तपाईँहरूले आफ्नो बुद्धि अनुसार अगाडि बढ्नुपर्छ, अरूको सल्लाह पनि लिनुपर्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। स्टुडेन्ट वर्ग आदिले पनि आजको दिनमा राम्रो लाभ लिन सक्नुहुन्छ। सबैलाई खुसी तपाईहरूले दिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। त्यसैले ज्यादा आत्तिरे काम, डराउने काम गर्नु राम्रो हुँदैन। आजको दिनमा खेलकुद क्षेत्र पनि तपाईहरूका लागि सकारात्मक देखिएको छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आजको दिनमा आफ्नो योजनालाई अगाडि बढाउन सक्ने दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चण्डिका देवी। कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। तपाईहरूको राशि वृश्चिक हो भने आजको दिन, आजको समय कस्तो रहला त भन्दा परिस्थितिवश आज चिताएको काममा सामान्य विघ्न बाधा आउन सक्ने सम्भावना हो। यसो भनिरहँदा ज्यादा मन विचलित नबनाउनु होला। आज तपाईहरूले कामको मेसो मिलाउने प्रयत्न गर्नुपर्छ। घरिघरि तपाईहरूको चाहिँ थोरै दिमागमा चाहिँ नकारात्मक कुराहरू खेल्न सक्ने सम्भावना पनि देखिएको छ। आज अरूले तपाईहरूको दिमाग भुट्न सक्ने दिन पनि देखिएको हो। त्यसैले आजको दिनमा अरूको ज्यादा कुरा सुन्ने होइन। आवश्यक परेका खण्डमा अग्रज व्यक्तिहरूबाट, जान्ने बुझ्ने आदिबाट सल्लाह लिनुहोला। आज जोसुकैको अरूले भनेका कुराहरूलाई तपाईहरूले सुन्न थाल्नुभयो भने तपाईहरूलाई अलिकति ज्यादा फेरि खिन्नता बोध बढ्न सक्ने सम्भावना पनि देखिएको छ। यानि कि तपाईहरू खिन्न हुन सक्नुहुन्छ। आज सोच र विषयवस्तुप्रति मन केन्द्रित गरेर अगाडि बढ्नुपर्छ, तपाईँहरूलाई राम्रो हुन्छ। गोपनीय ढङ्गले गरिएको कामबाट तपाईँहरूलाई राम्रो हुन्छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य नाशः भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। तर अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा ज्यादा तपाईहरूले चाहिँ आज अरूको काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सुखद समाचारले अझ तपाईहरूलाई उत्साह बढाउन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा पढाइ लेखाइमा तपाईँहरू अगाडि बढ्न चाहने व्यक्तिहरूका लागि सामान्य सकारात्मक दिन पनि हो हुन चाहिँ। तर तपाईँहरूले पनि पो अल्छी पो गर्नुहुन्छ कि भन्ने खालको दिन देखिएको छ। बुद्धिको उपयोग गर्नुपर्छ अनि लक्ष्य पहिल्याउन तपाईँहरू सक्षम बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। रचनात्मक कार्यमा जोड्दा तपाईहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। गुरुजन आदिको विशेष तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने सम्भावना रहनेछ। सबैसँग तपाईहरूले हाँसी खुसी रहने प्रयत्न गर्नुहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका पनि मिल्न सक्छ। केही समस्या आए तापनि केही न केही तपाईँहरूलाई फाइदाका अवसरहरू पनि आउन सक्छ। त्यसैले तपाईँहरूले अवसरलाई चाहिँ उम्काउने प्रयत्न नगर्नुहोला। आज हल्लाको पछि पनि ज्यादा तपाईँहरू लाग्नु चाहिँ हुँदैन। आज तपाईँहरूले अलिकति ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। बिस्तार बिस्तार गरेर तपाईँहरूलाई राम्रो हुन्छ। आज स्वास्थ्यमा थोरै तपाईँहरूले विचार पुर्याउनु होला। काँचो कचिलो चिल्लो चाप्लो आदि खाँदाखेरिको समयमा तपाईँहरूलाई ज्यादा असर गर्न सक्छ। आजको दिनमा आज तपाईँहरूले लापरवाही गर्दा यसको असर भोलि पनि पर्न सक्छ। यसमा विचार पुर्याउनु होला। आज बुद्धि र श्रम ज्यादा खर्चनु पर्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज
आज नयाँ कामको थालनी तपाईँहरूका लागि राम्रो हुँदैन। पुरानै कामधन्दा आदिमा अगाडि बढ्नुहोला। हलुका रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि देखिएको छ। खास गरी आजको दिनमा गृहिणी वर्ग आदिले ज्यादा आफूले चाहिँ सन्तति वर्ग आदिलाई सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू ज्यादा आउन सक्छ। आज आफूले भने बमोजिम घर परिवारका सदस्यहरू चाहिँ हिँड्दैनन् कि भन्ने खालको सम्भावना पनि देखिएको छ। प्रेमी प्रेमिकाका लागि सामान्य सकारात्मक दिन हो, तर तपाईँहरूले पनि बानीमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट राशि। इष्ट देवता हनुमानजी। कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। सेजिटेरियस धनु राशि। तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कामकाज बिग्रने डरले तपाईँहरूलाई सताउन सक्छ, तर पनि नआत्तिनुहोला। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। आज सुस्त तरिकाले अगाडि बढ्नुपर्छ तपाईँहरूले, अनि राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। सम्झौताले खिन्नता बढाउन सक्ला, तर बुद्धिको सही उपयोग गर्न सके तपाईँहरू लक्ष्यमा पनि पुग्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। लक्ष्य पहिलाउने क्षमतामा वृद्धि गर्नुपर्छ है आजको दिनमा भन्ने खालको दिन तपाईँहरूका लागि देखिएको हो। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। सामान्य खानपानमा आफूले सतर्कता अपनाउनुपर्छ भन्ने हो, तर अन्य ग्रहको प्रभाव तपाईँहरूका लागि सकारात्मक देखिएको छ। स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुन सक्छ। आजको दिनमा विशेष परिवारजन र बन्धु बान्धव बीचको सम्बन्ध चिसिन सक्ने सम्भावना भएका कारणले गर्दा आफूले कम्ती बोल्ने, चाहिँदो मात्र बोल्ने काम गर्नुभयो भने राम्रो हुनेछ। सतर्क हुनुहोला, सतर्क भएर व्यवहार गर्नुहोला। यसो गरे बिग्रन लागेको सम्बन्धलाई पनि सुधार गर्न सकिन्छ, अनि विगतका चाहिँ कमी कमजोरी आदिलाई पनि पुनः आफूले सुधार गर्ने मौका पाइन्छ। अरूले आफूलाई केही न केही चाहिँ साथ दिन सक्छन् अन्तिममा गएर। सुरुवातमा अलिकति तपाईँहरूले चाहिँ भने जस्तो नभए तापनि अन्त्यतिर गएर चाहिँ केही न केही हदसम्म आफूलाई राम्रो पो हुन्छ कि भन्ने खालको दिन भएका कारणले गर्दा तपाईँहरूले ज्यादा सुरुमा नै विचलित हुने आत्तिने काम चाहिँ नगर्नुहोला। यसको मतलब आज तपाईँहरूले अलिकति घर परिवारका सदस्यबाट बाहिरका व्यक्तिहरूबाट चाहिँ सहयोग लिनुपर्ने अवस्था आउन सक्छ। घर परिवारका सदस्यहरू बिचमा चाहिँ तपाईँहरूको विश्वास अलिकति बढ्दैन कि आजको दिनमा भन्ने खालको दिन पनि देखिएको छ। हिस्सेदारसँग असमझदारी बढ्न सक्छ। तपाईँहरूले साझेदारी हिसाबमा कुनै पनि व्यवसाय गर्दै हुनुहुन्छ भने आज अलिकति आफूले सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन हो। बेसुरमा आफूले कसैलाई पनि वचन दिनु हुँदैन। आजको दिनमा तपाईँहरूले कसैलाई केही कुराको निर्णय दिनु पर्यो भने पनि सोचेर दिनुहोला, अथवा कसैलाई सोधेर दिनुहोला। यसो गरे आफूलाई राम्रो हुन्छ। ईर्ष्यालु मन भएका व्यक्तिहरूले सताउन खोज्लान् घरिघरि, तर पनि आत्तिनु पर्दैन। आजको दिनमा पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ भने राम्रो हुँदै जान्छ। आज तपाईँहरूले चाहिँ वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्नुहुन्छ। अनि विशेष तपाईँहरू चाहिँ जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने सामान्य राम्रो होला, तर चोटपटकबाट ज्यादा बस्नुपर्छ। अनि तपाईँहरू कृषक वर्ग हुनुहुन्छ भने पनि सामान्य फाइदा उठाउन सक्नुहुन्छ। भूमि वाहन आदिबाट तपाईँहरूले अलिकति केही न केही सचेत भएर चाहिँ काम गर्नुहोला। जस्तै तपाईँहरू भूमिको कारोबार गर्ने व्यक्तिहरूले चाहिँ भन्ने खालको दिन हो, तर तपाईँहरूले चाहिँ अलिकति कुनै न कुनै कृषिजन्य बन्द व्यापार आदिमा संलग्न हुने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा दैनिक गुजारा चलाउन तपाईँहरूलाई सहज हुन्छ भन्ने खालको दिन देखिएको छ। प्रेमी प्रेमिकाले बानीमा कन्ट्रोल गर्ने, छात्र छात्रा आदिले कडा मेहनत गर्ने दिन देखिएको छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि। इष्ट देवता रुद्र भगवान। कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 40% रहनेछ। क्याप्रिकर्न मकर राशि। यदि तपाईहरूको राशि मकर हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा प्रयत्न गर्दा राम्रै अवसर तपाईहरूलाई मिल्न सक्ने सम्भावना देखिएको छ। साथी भाइ इष्ट मित्र आदिबाट पनि तपाईहरूलाई साथ र सहयोग मिल्छ भन्ने खालको दिन हो। आज पराक्रम र उत्साह बढ्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। केही न केही तपाईहरूलाई चाहिँ नयाँ काम गर्ने सोच आउन सक्छ आज, तर गर्दै भन्दै आइरहेका काम धन्दा आदिलाई चटक्क छोड्नु चाहिँ
त्यति साह्रो राम्रो पनि हुँदैन। फेरि आज तपाईँहरूले चाहिँ त्यसलाई पनि निरन्तरता दिनुहोला र केही कामको थालनी गर्न चाहनुहुन्छ भने पनि अगाडि बढ्नुहोला। यसको मतलब आज पारिवारिक वा तपाईँहरूले चाहिँ व्यावहारिक कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ अथवा व्यावसायिक कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ अथवा दैनिक कामधन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने सन्तोषजनक ढङ्गले तपाईँहरू अगाडि पनि बढ्न सक्नुहुन्छ र अर्थ लाभका केही अवसरहरू पनि तपाईँहरूलाई आउन सक्ने सम्भावना देखिएको छ। आज तीर्थ व्रत आदि तपाईँहरूलाई गर्न मन लाग्ने हुनसक्छ। देवालय आदिको भ्रमण तपाईँहरूले गर्न सक्ने सम्भावना देखिन्छ। आज मित्रवर्ग र बन्धुबान्धव आदिबाट सकेको साथ र सहयोग तपाईँहरूले अवश्य पनि प्राप्त गर्न सक्नु नै हुन्छ। प्रवास क्षेत्रमा रहे तापनि अथवा स्वदेशमा रहे तापनि तपाईँहरूले चाहिँ केही न केही अलिकति भए पनि सार्वजनिक हितका लागि पनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो। प्रतिष्ठानको दर्शन हुन सक्छ भन्ने हो। आजको दिनमा तपाईँहरूले चाहिँ शान्तिको अनुभूति पनि गर्न सक्ने सम्भावना देखिएको छ। देखिनलाई आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईँहरूले चाहिँ अलिकति ज्यादा कृषिजन्य बन्द व्यापार आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको हो। सेवामूलक कामबाट तपाईँहरूलाई प्रतिष्ठा मिल्न सक्ने सम्भावना पनि देखिएको छ। चिताएका काममा बेलैमा योजना बनाएर अगाडि बढ्ने प्रयत्न गरे तपाईँहरूलाई राम्रो हुनेछ। विशेषतः आजको दिनमा हलुका कालो रङको प्रयोग पनि गर्न सक्नुहुन्छ अथवा खैरो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ आज पनि भन्ने खालको दिन देखिएको हो। आज तपाईँहरूले अलिकति गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ र व्यस्तताका बावजुद पनि तपाईँहरूलाई खुसी मिल्छ भन्ने खालको दिन पनि देखिएको छ। आज शरीरमा उत्पन्न भएका कमी कमजोरी आदि पनि हराएर जान्छ भन्ने खालको दिन देखिएको हो। स्वास्थ्यमा पनि पूर्ण तपाईँहरूले आत्तिनुपर्छ भन्ने खालको दिन चाहिँ होइन। हुन त तपाईँहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि समय त सकारात्मक नै देखिएको छ। आजको दिनमा तपाईँहरूले चाहिँ पठन पाठनमा निकै जागरुक हुन सक्ने सम्भावना पनि देखिएको छ। अनि विशेषतः तपाईँहरूले आजको दिनमा कर्मचारी वर्ग हुनुहुन्छ भने पनि निकै खट्न सक्नुहुन्छ र तपाईँहरू प्रशंसाको पात्र पनि बन्न सक्नुहुन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि सफलता आर्जन गर्न सक्ने दिन चाहिँ देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो अथवा खैरो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता उमा देवी, कार्यसिद्धि मन्त्र ओम उमा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। तपाईहरुको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्य तपाईहरुमा डर र त्रास रहन सक्ने दिन हो। तपाईहरुमा पनि अलिकति आत्मविश्वासको कमी हुन सक्छ तर ज्यादा तपाईहरुले आत्तिनु चाहिँ हुँदैन। आज तपाईहरुले कुनै पनि काम गर्न अगाडि बढ्दा नजिकका मित्रहरुको सहायता लिनुहोला अथवा तपाईहरुले कसैलाई सोधेर अगाडि बढ्नु होला। यसो गरे राम्रो हुन्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि हो। द्वितीय स्थाने धननाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भएको अवस्था भए तापनि तपाईहरुलाई अन्य ग्रहको प्रभाव भने सकारात्मक देखिएको छ। त्यसैले तपाईहरुले ठीक समयमा सही निर्णय लिन सके राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। कार्य सम्पादन गर्ने क्षमता त सामान्य बढ्न पनि सक्छ आजको दिनमा दिन ढल्किँदै जाँदा, तर शत्रुहरूले भने अलिकति काममा बाधा व्यवधान पुर्याइदिन सक्छन् कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा परिस्थितिलाई अलिकति ज्यादा सुधार गर्नुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। मोज मजा र राम रमाइलो आदिमा मात्र तपाईहरुले होमिनु राम्रो हुँदैन। सामान्य धन खर्चमा वृद्धि हुन सक्ने दिन पनि देखिएको छ। आज केही नयाँ चिज वस्तुहरू किन्ने सोच आउन सक्छ, मन हौसिन सक्छ र महँगोमा पनि पर्न सकिएला। त्यसैले सोच विचार चाहिँ पुर्याउनै पर्छ। सोचेको काम उचित समयमा सम्पादन गर्न सके मात्र तपाईहरुलाई राम्रो हुन्छ। आज साख जोगाउनका लागि तपाईहरु सक्षम चाहिँ बन्नुहुनेछ। आज बन्द व्यापार आदिको क्षेत्र तपाईहरुका लागि सामान्य चाहिँ सकारात्मक देखिएको हो। पेशा र पठन पाठनमा गरेको सानोतिनो मेहनत र प्रयत्नले तपाईहरुलाई सामान्य लाभ दिन्छ भन्ने खालको दिन पनि देखिएको छ। प्रतिष्ठा आर्जन गर्नका लागि तपाईहरुले निकै जागरुक हुनुपर्छ है आजको दिनमा भन्ने खालको दिन पनि देखिएको हो। छात्र छात्रा आदिले भने ज्यादा आत्तिने दिन होइन, अलिकति लगनशील मात्र बन्न सके तपाईहरुले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आफ्ना सूचना सम्बन्धी गोपनीयतामा तपाईहरुले विशेष ध्यान पनि दिनुपर्छ। आफूले केही योजना बनाउनु भएको छ अथवा तपाईहरुले चाहिँ
केही न केही सोच विचार गर्नुभएको छ काम गर्ने र अरूलाई तपाईँहरूले सुनाउनुहुन्छ भने फेरि बिचमा गएर समस्या पनि पर्न सक्छ। त्यसैले तपाईँहरूले आफैलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरूले पनि हलुका ध्वाँसे रङको प्रयोग गर्नुपर्छ आजको दिनमा। यसरी अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ। विवादित विषयहरूबाट टाढा रहने प्रयत्न गर्नुहोला। आजको श्रमबाट पछिलाई फाइदा पुग्न सक्छ भन्ने खालको दिन पनि तपाईँहरूका लागि देखिएको छ। आजको दिनमा शुभचिन्तकहरूको चाहिँ कुनै पनि कामधन्दा आदिमा आफूले खट्नु पर्ला। आज तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति घरायसी कामधन्दा आदिमा व्यस्त रहनु पर्ला भन्ने खालको दिन पनि देखिएको छ। तपाईँहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईँहरूले आफूले चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ भने व्यस्त रहनुपर्छ कि भन्ने खालको दिन हो, अथवा थोरै आफूले काम गरिरहँदाखेरि कर्मचारी वर्गले चाहिँ जस पाउनुहुन्न कि भन्ने खालको दिन पनि हो। नआत्तिनु होला, सामान्य तपाईँहरूले चाहिँ खट्ने प्रयत्न गर्नै पर्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाली नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। Pisces, मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज लगनशील तपाईँहरू बन्न सक्नुहुन्छ र लगनशीलताले व्यक्तित्वमा केही निखारता ल्याउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँहरूको इच्छा शक्ति बन्न सक्ने दिन पनि देखिएको हो। खास गरी रचनात्मक कार्यहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रै लाभ तपाईँहरूलाई हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। परम्परालाई समय सापेक्ष तपाईँहरूले परिवर्तन गर्न सक्ने सम्भावना पनि देखिएको छ। धन प्राप्तिका लागि पनि आजको समय केही हदसम्म राम्रो नै मान्न सकिन्छ। बिछोडिएका आफन्तजनहरूसँग तपाईँहरूले भेटघाट गर्न सक्ने सम्भावना रहन्छ। नजिक हुनुहुन्छ भने अथवा तपाईँहरूले चाहिँ केही वार्तालाप आदि पनि गर्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ भने भन्ने खालको दिन हो। नयाँ कामको प्रस्ताव आउन सक्छ, तर आजको दिनमा नयाँ काममा अगाडि बढ्नुभन्दा पनि पुरानै काममा अगाडि बढ्नु राम्रो हुनेछ। नयाँ चिजवस्तु आदिको खरिद गर्न अगाडि बढ्दै हुनुहुन्छ भने महँगोमा पर्न सक्ने दिन चाहिँ हो आजको दिनमा। त्यसैले कोही दोस्रो व्यक्तिलाई साथमा लिएर अगाडि बढ्नुहोला र अरूले दिएको सल्लाह तपाईँहरूका लागि उपयोगी हुन सक्छ। अरूको सल्लाहलाई पनि मान्न सक्नुहुन्छ। भोलि वचनमा सुमधुरताको आगमन हुन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। मनमा उत्साह र उमङ्गको कमी हुने छैन। आज तपाईँहरूले लेनदेन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। बन्द व्यापार पेसा व्यवसाय आदिको क्षेत्रमा अगाडि बढिरहँदा पनि राम्रै हुन्छ। आजको दिनमा प्रतिष्ठामा चाहिँ वृद्धि हुन सक्छ भन्ने खालको दिन देखिएको छ। आज तपाईँहरूले अलिकति ज्यादा काममा खटिरहँदाखेरिको समयमा थकानको महसुस पनि गर्नुहुन्छ कि भन्ने खालको दिन देखिएको हो। आज आफ्ना कमी कमजोरी आदिलाई सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने दिन तपाईँहरूका लागि देखिएको छ र मात्र तपाईँहरूले चाहिँ मेहनतको फल पनि प्राप्त गर्न सक्नुहुन्छ। महत्त्वकांक्षी कार्यहरूमा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ। आजको दिनमा मिष्टान्न भोजन आदिको आनन्द पनि प्राप्त हुन सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। आज पहेँलो रङको ज्यादा तपाईँहरूले प्रयोग गर्नुपर्छ भन्ने खालको दिन पनि देखिएको हो। खास गरी तपाईँहरूले अलिकति ज्यादा कुनै न कुनै कर्मचारी वर्ग हुनुहुन्छ भने काममा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त शत्रुपक्ष आजको दिनमा कमजोर हुन्छन्, तपाईँहरूले ज्यादा आत्तिनुपर्छ भन्ने खालको दिन होइन। आज छात्र आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ र राम्रो लाभ तपाईँहरूले लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। हलुका पहेँलो रङको ज्यादा प्रयोग गर्नै पर्छ आजको दिनमा। गृहिणी वर्ग आदिले पनि अथवा तपाईँहरू चाहिँ मीन राशि हुने जनहरूले यसरी अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आजको दिनमा तपाईँहरू चाहिँ जस्तै अलिकति राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि खटे अनुरूप लाभ तपाईँहरूलाई पनि मिल्छ, सम्मान मिल्छ भन्ने खालको दिन देखिएको छ। आज सानोतिनो कुरालाई लिएर ज्यादा तपाईँहरूले आत्तिनु हुँदैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आए। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।